हामी दानियलको पुस्तकको विषयवस्तु सम्बन्धमा कुराकानी गरिरहेका छौँ र आज यो हाम्रो दोस्रो दिन हो। पहिलो भागमा हामीले हेर्यौँ कि गॉड्स केयर फर हिज पिपल, परमेश्वरले आफ्नो मानिसहरूलाई कसरी प्रेम गर्नुहुन्छ भन्ने कुरालाई हामीले बुझ्ने प्रयास गर्यौँ र त्यसको निमित्त केही महत्त्वपूर्ण घटनाहरूलाई हामीले विश्लेषण र त्यसमाथि विचार गरेका थियौँ। र आज हामीले संसारको सबै शासकहरूमाथि परमेश्वरले राज्य गर्नुहुन्छ, नियन्त्रण राख्नुहुन्छ, किनकि उहाँ सार्वभौम परमेश्वर हुनुहुन्छ। र हामी हेर्दछौँ कि जब परमेश्वरले आफ्नो मानिसहरूलाई वास्ता र फिक्री गर्नुहुन्छ, त्यस अनुरूप संसारका सबै कुराहरूलाई नियन्त्रण गरेर त्यसै अनुरूप निर्देशन पनि गर्नुहुन्छ, किनकि परमेश्वर राजाहरूका राजा, शासकहरूका शासक, प्रभुहरूका प्रभु हुनुहुन्छ। त्यस कारणले परमेश्वर हरेक घटनाहरूमाथि नियन्त्रण राख्ने, हरेक घटनाहरूलाई निर्देशन गर्ने परमेश्वर हुनुहुन्छ। र संसारको जति मानिसहरूले योजनाहरू बनाउँदछ, ती सबै योजनाहरूको फल परमेश्वरले दिनुहुन्छ। त्यसै कारणले हामी बाइबलमा हेर्दछौँ कि योजनाहरू मानिसले बनाउँछ, तर त्यसको सफलता परमेश्वरबाट आउँदछ। र यो पुस्तकमा पनि हामी हेर्दछौँ केही शासकहरूको बारेमा, र ती शासकहरूले आफ्नो राज्य सञ्चालन गर्नको निमित्त विभिन्न योजनाहरू निर्माण गरेको हामी पाउँदछौँ, तर ती सबै योजनाहरू परमेश्वरबाट नियन्त्रित र परमेश्वरबाट निर्देशित भएको हामी पाउँदछौँ। त्यस कारणले परमेश्वर सार्वभौम परमेश्वर हुनुहुन्छ। परमेश्वर हरेक घटनाहरूमाथि नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ र परमेश्वरले हरेक कुराहरू आफ्नो उद्देश्य प्राप्तिको लागि पुरा गर्नुहुन्छ र हुनलाई अनुमति दिनुहुन्छ। त्यसकारण आज हामी हेर्दैछौँ गॉड्स कन्ट्रोल ओभर एभ्रिथिङ। जब हामी हेर्दछौँ कि दानियल र उसका साथीहरूलाई जब परमेश्वरले सहायता गर्न अगाडि बढ्नुभयो अनि नबुकदनेजरले जति कुराहरू गरेका थिए ती सबै कुराहरूमाथि उहाँले नियन्त्रण राख्नुभयो। त्यसरी नै यहाँ पनि हामी के हेर्दछौँ भने परमेश्वरले आफ्नो मानिसहरूलाई प्रेम गर्दै जाँदा परमेश्वरले संसारका शासकहरूमाथि, संसारका घटनाक्रमहरूमाथि र संसारका सबै कुराहरूमाथि नियन्त्रण गरेर आफ्नो मानिसलाई चाहिने कुराहरू उहाँले जुटाउनु भयो, मानिसलाई सुरक्षा जुटाउनु भयो, आफ्नो मानिसलाई निगाह प्राप्त गर्नलाई मानिसहरूको हृदयलाई परिवर्तन गरिदिनु भयो। अनि त्यसै कारणले हामी हेर्दछौँ परमेश्वरका मानिसहरूले कृपा पाएको र मानिसहरूको निगाह प्राप्त गरेको र मानिसहरूले तिनीहरूलाई राम्रो व्यवहार गरेको हामी पाउँदछौँ। यसकारण जब हामी दानियलको केही अझ घटनाहरूलाई लिएर यो परमेश्वरको सार्वभौमिकतालाई हामीले व्याख्या गर्नेछौँ। परमेश्वरको सार्वभौमिकतालाई व्याख्या गर्नलाई यो पुस्तकको केही घटनाहरूलाई हामीले हेर्नेछौँ। परमेश्वरले कसरी दानियलको पुस्तकमा उल्लेख भएका व्यक्तिहरूमाथि नियन्त्रण गर्नुभएको कुरालाई हामीले हेर्नेछौँ। त्यस कारणले हामीले यसमा दुईटा घटनाहरूलाई विशेष गरेर हामी लिन्छौँ, किनकि त्यसमा परमेश्वरको नियन्त्रण प्रत्यक्ष रूपमा हामी हेर्न सक्छौँ। जब राजाहरूले आफ्नो राज्यलाई नियन्त्रण गरेका थिए, आफ्नो जनतालाई नियन्त्रण गरेका थिए र बाहिरी देशहरूमाथि आक्रमण गरेर त्यहाँबाट ल्याइएका बन्दीहरूमाथि नियन्त्रण गरेका थिए र तिनीहरूले संसारमाथि नै शासन गरेको हामी पाउँदछौँ। र यो पुस्तकमा उल्लेख भएका ती शासकहरूलाई हामी हेर्छौँ जसले संसारभरि नै शासन गरेको व्यक्तिहरू थिए र तिनीहरूमाथि कसरी परमेश्वरले आफ्नो न्याय ल्याउनुभयो अनि त्यसपछि आफ्नो दया पनि देखाउनुभयो। त्यस कारणले यो बुँदालाई गॉड्स कन्ट्रोल, परमेश्वरको नियन्त्रणलाई व्याख्या गर्ने बेलामा
हामीले यसमा दुईटा कुरालाई हेर्छौँ, जसमा परमेश्वरको न्याय र परमेश्वरको दया सँगसँगै गएको हामी पाउँदछौँ। जब मानिसहरू परमेश्वरलाई वास्ता गर्दैनथे त्यति बेला परमेश्वरले न्याय गर्नुहुन्थ्यो। जब मानिसहरू फेरि परमेश्वरतर्फ फर्किन्थे तब परमेश्वरले दया देखाउनुहुन्थ्यो। जसरी परमेश्वरले आफ्नो मानिसहरूलाई न्याय पनि गर्नुभयो र दया पनि देखाउनुभयो, त्यसरी नै संसारका शासकहरूमाथि पनि परमेश्वरले न्याय पनि गर्नुभयो र दया देखाउनुभयो। तर जुन प्रेम आफ्नो व्यक्तिहरूलाई परमेश्वरले देखाउनुभयो, जुन आशिष परमेश्वरले आफ्नो मानिसलाई दिनुभएको थियो, त्यो आशिष सबै शासकहरूलाई परमेश्वरले दिनु भएन, सबै मानिसहरूलाई परमेश्वरले बचाउनु भएन। तिनीहरूको विनाश पनि परमेश्वरले ल्याइदिनु भयो र तिनीहरू नष्ट भएर गए, तिनीहरू बर्बाद भएर गए र तिनीहरूको शासन पूर्ण रूपमा नष्ट र विनाश भएर गयो। त्यसकारणले हामीले पहिलो घटना हाम्रो नबुकदनेजर राजाको जीवनमा भएको घटनाले लिँदछौँ र त्यसमा हामी के हेर्दछौँ भने नबुकदनेजर राजाले थुप्रै पटक विभिन्न प्रकारका सपनाहरू देखेका थिए र ती सपनाहरू आउँदा ऊ बेचैन हुँदै भएका थिए, विचलित भएका थिए। तर परमेश्वर आफ्नो अनुग्रह र कृपा देखाएर परमेश्वरले ती सपनाहरूको रहस्यलाई प्रकट गर्नुभयो। अनि तर तिनीहरू नम्र भएन, परमेश्वरप्रति तिनीहरू समर्पित भएन, परमेश्वरलाई तिनीहरूले प्रेम गरेन, परमेश्वरको तिनीहरूले आराधना गरेन अनि तिनीहरू घमण्डमा पर्दै गए। जब तिनीहरू परमेश्वरलाई इन्कार गर्दै गए अनि तिनीहरू घमण्डमा बढ्दै गए। त्यसबाट हामी के हेर्दछौँ भने जब तिनीहरू अति नै घमण्डी भए अनि परमेश्वरले स्वर्गबाट घोषणा गर्नुभयो, आफ्नो न्यायलाई परमेश्वरले कायम गर्नुभयो र ती मानिसहरूलाई परमेश्वरले दण्ड दिनुभयो। र जब नबुकदनेजर आफ्नो घमण्डमा यति नै अगाडि बढे र परमेश्वरलाई महिमा दिनबाट चुके अनि परमेश्वरले उसलाई पशु समान बनाइदिनु भयो। जब परमेश्वरले उसलाई पशु तुल्य तुल्याउनु भयो अनि त्यसपछि राजाले परमेश्वरको आराधना गरेको हामी पाउँदछौँ। र एउटा अवधि थियो, त्यो अवधिभरि त्यो राजाले पशु झै व्यवहार गर्दथे र यसरी हामी खोज्दै गयो भने साइन्टिफिक तरिकाले त्यो रोग एउटा परमेश्वरले उसलाई दिनुभएको हामी पाउँदछौँ। र त्यो रोगमा के हुँदो रहेछ भने मानिसहरूले पशु सरह व्यवहार गर्दछ। उसको स्वभावहरू, उसको आनिर बानी, उसको सबै कुराहरू चालचलन पशु जस्तै हुने गरेको हामी पाउँदछौँ। र त्यो बिमारीलाई हामी लाइकेन्थ्रोपी भन्दछौँ। र त्यो लाइकेन्थ्रोपी रोग लागेको मानिसले आफ्नो स्वभावलाई बिर्सेर पशु जस्तै तिनीहरूले स्वभाव पाएको र सोचेको हामी पाउँदछौँ। र त्यही रोग परमेश्वरले नबुकदनेजरलाई लगाइदिनुभयो र त्यसपछि त्यो नबुकदनेजरले आफ्नो राज्य चलाउनुको सट्टा ऊ पशु जस्तै घाँस खाने र पशु जस्तै व्यवहार गर्ने व्यक्ति भए। तर जब उसको होस परमेश्वरले फर्काइदिनु भयो, जब त्यो राजाले परमेश्वरतिर फर्किनुभयो, जब उसले परमेश्वरको सार्वभौमिकतालाई माने, जब उसले परमेश्वरतर्फ फर्के, जब परमेश्वरमा ऊ पश्चाताप गरे अनि हामी हेर्दछौँ उसको जीवनमा परिवर्तन हुन्छ। र जब उसको जीवनमा परिवर्तन हुन्छ, उसको होस जब फर्केर आउँछ अनि उसले परमेश्वरलाई यति नै महिमा दिन पुग्दछ।
र जब हामी उसको कन्फेसनलाई जब हेर्दछौँ, जुन नबुकदनेजर राजा होस पाइसकेपछि परमेश्वरको बारेमा जुन उसले कुरा गरेको छ, परमेश्वरप्रति जुनले प्रार्थना गरेको छ, परमेश्वरसँग गरेको प्रार्थना र त्यसमा भएका शब्दावलीहरूलाई जब हामी हेर्दछौँ, उसले परमेश्वर सार्वभौम भएको हामी पाउँदछौँ, परमेश्वर राजाहरूको राजा भएको हामी पाउँदछौँ, परमेश्वर जीवित भएको हामी पाउँदछौँ, परमेश्वर नै सबै थोकहरूमाथिका प्रभु हुनुहुन्छ भन्ने सत्यतालाई राजाले बुझेको हामी पाउँदछौँ। र यो जब हामी 4 अध्यायमा आउँदछौँ र 4 अध्यायको 29 देखि 37 पदलाई जब हामी हेर्दछौँ, त्यहाँ राजाले परमेश्वरको दण्ड प्राप्त गरेको र त्यसपछि उसले होस पाएको अनि ती घटनाहरूलाई त्यहाँ व्याख्या गरिएको छ। र जब 34 र 35 पदलाई हामी पढ्दछौँ, दानियलको 4 अध्यायको 34 र 35 पदलाई जब हामी पढ्यो भने त्यहाँ दानियलले परमेश्वरको बारेमा नबुकदनेजर राजाले सोचेका कुरालाई लेखेको हामी पाउँदछौँ। नबुकदनेजर राजाले परमेश्वरप्रति त्यति बेला यति नै महान विचार भएको हामी राखेको हामी पाउँदछौँ। त्यसरी यहाँ हेर्दै गयो भने होस फर्केको समयमा उसले परमेश्वरलाई प्रार्थना गरेको यी शब्दहरू अति नै सुन्दर, यति नै मार्मिक र यति नै गत लाग्दो छ। जब हामी यी शब्दहरू पढ्दछौँ, हामीले पनि यसरी नै परमेश्वरको बारेमा सोच्नुपर्छ। जब एउटा होस गुमाएका, एउटा पशु जस्तै, जनावर जस्तै जीवन जिएका राजाले जब मानिसको स्वभाव परमेश्वरले उसमा फर्काइदिनु भयो अनि उसले परमेश्वरलाई प्रार्थना गरेको शब्द यति नै सुन्दर र आकर्षक हामी पाउँदछौँ। 34 र 35 पद जब हामी पढ्छौँ भने यसमा यसरी लेखिएको छ, त्यो समयको अन्त्यमा जब परमेश्वरको दण्डको अन्त्य भयो, परमेश्वरले जब उसलाई रेस्टोर गर्नुभयो, परमेश्वरले जब उसबाट जुन मानवीय स्वभाव हटाइदिनु भएको थियो र त्यो फर्काउने जुन समय आएको थियो, त्यो समयको कुराहरूले गर्दछ। त्यो समयको अन्त्यमा म नबुकदनेस्सरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरेँ। अब उसले परमेश्वरतिर फर्केको कुरा हामी यहाँ पाउँदछौँ, परमेश्वरमा भर परेको कुरा हामी यहाँ पाउँदछौँ र मेरो होस फर्क्यो। अब एउटा सधैँ मानिस भयो। अब ऊ पशु जस्तो छैन, ऊ पशु जस्तो व्यवहार पनि गरेको छैन, खानपान पनि उसको त्यस्तो छैन। अब ऊ एकदमै पूर्ण रूपमा मानिस जस्तै सोच्ने भएको हामी हेर्दछौँ। तब मैले सर्वोच्चको प्रशंसा गरेँ। अनि त्यसपछि उसले के गर्छ भने सर्वोच्चको परमेश्वरलाई उसले प्रशंसा गरे। सदा सर्वदै जिउनु हुने उहाँलाई मैले आदर र महिमा गरेँ। यहाँ प्रशंसा, आदर र महिमा, परमेश्वरको प्रशंसा, आदर र महिमा एक दिन हुँदैन। यो पदमा लेखेको छ सदा सर्वदा जिउनु हुने परमेश्वरको पनि सदा नै सर्वदा महिमा, प्रशंसा, आदर, मान र इज्जत हुनुपर्छ। के हाम्रो जीवनमा पनि परमेश्वरको सदा सर्वदा हरेक दिन महिमा, आराधना हामी गर्छौँ? हामीले सोच्नुपर्नेछ। धेरैपल्ट हामीलाई अल्छी लाग्छ, धेरैपल्ट हामीले गर्नुपर्ने काम हामी गर्दैनौँ। हामीले एउटा जीवनशैली, जुन जीवनशैलीको कुरा हामी योभन्दा पहिले गरेका थियौँ, जुन एउटा दानियलको जीवनको शैली थियो, जसको साथीहरूको एउटा जिउने शैली थियो, त्यो नै हामी हेर्दछौँ। परमेश्वरको लागि महिमित जीवन हामीले जिएर देखाउन सक्छौँ। हाम्रो जीवनशैली परमेश्वरलाई मन पर्नुपर्छ। धेरैपल्ट हामी एकछिन राम्रो, एकछिनपछि फेरि नराम्रो, त्यस्तो होइन। परमेश्वरले निरन्तर हामीलाई पवित्र र परमेश्वरलाई आराधना गर्ने व्यक्ति भएको चाहनुहुन्छ र परमेश्वरलाई हामीले पूर्ण रूपमा
र सदा सर्वदा नै बाँचुन्जेल नै परमेश्वरको आराधना, प्रशंसा र आदर हाम्रो जीवनबाट दिनुपर्छ भन्ने कुरा नबुकदनेस्जरको मुखबाट हामी यहाँ सुन्दछौँ। किनकि उसले परमेश्वरलाई वास्ता गरेन, परमेश्वरलाई प्रेम गरेन, परमेश्वरले उसलाई आशिष दियो तर परमेश्वरको आशिषलाई उसले बुझेन अनि ऊ घमण्डमा बढ्दै गए अनि परमेश्वरको दण्ड आएपछि अहिले ऊ होसमा फर्केको हामी पाउँदछौँ र सर्वोच्चको परमेश्वरको आराधना, प्रशंसा, आदर, महिमा दिनलाई ऊ अगाडि बढेको हामी पाउँदछौँ। त्यस कारणले यहाँ हामी हेर्दछौँ परमेश्वर सर्वोच्चको परमेश्वर हुनुहुन्छ र परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ अनि दुईटा तथ्यलाई हामीले 34 पदमा हेर्दछौँ। किनकि हामी जीवित परमेश्वरको आराधना गर्दछौँ। आज येशू प्रभु पनि जीवित परमेश्वर हुनुहुन्छ। उहाँ मृत्युमाथि विजय प्राप्त गर्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरको सृष्टि, परमेश्वरलाई कसैले सृष्टि गरेको हामी भेटाउँदैनौँ तर आज मानिसहरूले विभिन्न प्रकारका देवी देवताहरू र मूर्तिहरू बनाएर तिनीहरूले परमेश्वरको आराधना गर्दछ र परमेश्वरलाई दिनुपर्ने महिमा तिनीहरूले दिँदैन र परमेश्वरको क्रोध तिनीहरूमाथि आइपरेको हामी पाउँदछौँ। यसरी नै नबुकदनेस्जरले परमेश्वरलाई महिमा दिनुको सट्टा आफ्नो ठुलो प्रतिमा बनाएर, ठुलो मूर्ति बनाएर मानिसहरूलाई आफ्नो मूर्ति अगाडि घोप्चो पार्न लगाएर परमेश्वरको महिमालाई उसले चोराउने र चोर्ने काम गरेको हामी पाउँदछौँ र त्यसकारण परमेश्वरको दण्ड र आएको हामी पाउँदछौँ। र 35 पद जब हामी पढ्दछौँ, 35 पदमा यसरी लेखिएको छ, पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन्। नबुकदनेस्जर राजाले पनि आर्मीलाई गन्ती गर्दथे। उसको जस्तो सेना बलवान र शक्तिशाली कसैको छैन। एकपल्ट दाउद राजाले पनि यस्तै गल्ती गरेका थिए। उनले पनि सबै सेनाहरूलाई गन्ती गरेको हामी पाउँदछौँ र जब परमेश्वरको दण्ड आयो परमेश्वरलाई त्यो कुरा मन परेन किनकि सफलता परमेश्वरबाट आउँदै थियो र उसले घमण्ड आफ्नो सेनामा गर्न पुगे अनि दाउद राजाले त्यसको दण्ड भोग्नु पर्यो। त्यसरी नै यहाँ नबुकदनेस्जरले पनि परमेश्वरबाट सफलता प्राप्त गरे पनि त्यसले आफ्नो सेनाहरूमाथि, आफ्नो मानिसहरूमाथि, आफ्नो शक्तिमाथि, आफ्नो ज्ञानमाथि, आफ्नो योजनाहरूमाथि, युद्धका रणनीतिहरूमाथि उसले घमण्ड गरे। त्यसकारण हामी हेर्दछौँ परमेश्वरको दण्ड उसमाथि आयो र ऊ पशुतुल्य भए र अहिले उसको होस फर्केको छ अनि उसले भन्दछ पृथ्वीका सबै मानिसहरू व्यर्थका छन्। त्यसको कुनै अर्थ छैन। पापमा मानिसहरूको कुनै अर्थ छैन। वास्तवमा परमेश्वर बिनाको जीवन, परमेश्वर बिनाको सम्बन्ध कुनै पनि अर्थको छैन र आज मानिसहरू परमेश्वर रहित भएका छन्, परमेश्वरबाट टाढा भएर जीवन जिरहेका छन् र परमेश्वरको दुश्मन तिनीहरू भएका छन् र त्यस कारणले परमेश्वरको दण्ड तिनीहरूमाथि आइरहेको छ र परमेश्वर बिनाको जीवन कुनै अर्थको छैन। त्यस कारणले मानिसहरू जो परमेश्वरदेखि टाढा छन्, जसले परमेश्वरलाई चिन्दैनन्, परमेश्वरलाई आराधना गर्दैनन्, परमेश्वरको आदर गर्दैन, परमेश्वरको मान गर्दैन, परमेश्वरको महिमा गर्दैन, ती मानिसहरू व्यर्थका छन्। यदि हाम्रो जीवनबाट परमेश्वरको महिमा हुँदैन भने त्यो हामी व्यर्थका छौँ। परमेश्वरको लागि हामी उपयोगी छैनौँ। परमेश्वरलाई हामीले महिमा दिन चुकेका छौँ र जति कुराहरू परमेश्वरको महिमा दिन चुकेका छन् ती सबै व्यर्थका हुन्। यसकारण यो 35 पदमा यसरी लेखिएको छ र स्वर्गका शक्तिहरूलाई र पृथ्वीका मानिसहरूलाई उहाँले चाहे अनुसार गर्नुहुन्छ। परमेश्वरको चाहना, परमेश्वरको उद्देश्य, परमेश्वरले गर्न खोज्नु भएको काम हुन्छ। कसैले यसलाई रोक्न सक्दैन। त्यसकारणले भनेको छ स्वर्गका शक्तिहरूलाई र पृथ्वीका मानिसहरूलाई
जे भन्नुहुन्छ परमेश्वर तिनीहरूले त्यही गर्छ। आज पनि हामी त्यस कारणले परमेश्वरमा भर पर्ने व्यक्तिहरू भएका छौँ। परमेश्वरले जे भन्नुहुन्छ र हामीबाट जे चाहनुहुन्छ हामीले त्यो गर्नुपर्छ। जब हामी गर्दैनौँ, परमेश्वरप्रति जब हामी अटेडी हुन्छौँ, परमेश्वरले भनेका कुराहरूलाई वास्ता गर्दैनौँ, उहाँको आज्ञाहरूलाई हामी पालन गर्दैनौँ, अनि हामीमाथि परमेश्वरको दण्ड हुन्छ। परमेश्वरले हामीलाई छोडिदिनुहुन्छ अनि केही दिन छोडिदिएपछि हाम्रो जीवन बेहाल हुन्छ, समस्यामा हामी पर्छौँ अनि फेरि हामी परमेश्वरतिर फर्केर गुहार लगाउँछौँ। त्यसरी यहाँ पनि नबुकदनेस्जर राजालाई परमेश्वरले छोडिदिनु भयो अनि उसलाई परमेश्वरले पशुतुल्य बनाइदिनु भयो। अब हामी हेर्दछौँ उसको होस फर्केको छ र परमेश्वरमा भर पर्ने उसले प्रयास गर्दैछ। अगाडि यसमा यसरी लेखिएको छ, कसैले पनि उहाँको हात रोक्न सक्दैन। परमेश्वरले चाहनुभएका कुरा कसैले रोक्न सक्दैन। परमेश्वरले गर्न खोज्नुभएको कुरालाई कसैले रोक्न सक्दैन। परमेश्वरको हातलाई कसैले रोक्न सक्दैन। उहाँले ठहराउनु भएको कुरालाई कसैले रोक्न सक्दैन। त्यसकारण यहाँ हामी हेर्दछौँ परमेश्वरको कुरालाई कसैले बिगार्न सक्दैन। परमेश्वरले जुन कुरा गर्नुभएको छ र जुन कुरा उहाँले गर्न चाहनुभएको छ त्यसलाई कसैले पनि विफल तुल्याउन सक्दैन भन्ने यथार्थ हामी यहाँ पाउँदछौँ। जब कसैले परमेश्वरलाई विफल र असफल बनाउन सक्दैन भने हामी किन परमेश्वरसँग लड्छौँ त? किन हामी परमेश्वरको विरुद्धमा जान्छौँ त? यस कारणले हामीले विचार गर्नुपर्छ, यसमा हामीले होस पुर्याउनुपर्छ र परमेश्वरले भन्नुभएको कुरा, परमेश्वरले भन्नुभए बमोजिम हामीले गर्नुपर्छ। त्यसकारण अगाडि यसरी लेखेको छ, तर तपाईँले के गर्नुभयो भनी कसैले पनि सोध्न सक्दैन। परमेश्वरलाई कसैले पनि प्रश्न खडा गर्न सक्दैन। परमेश्वरलाई प्रश्न गर्ने अधिकारै कसैमाथि छैन, कसैसँग यो अधिकार छैन। परमेश्वरमाथि राज्य गर्ने कोही पनि छैन र परमेश्वरसँग प्रश्न गर्ने कसैसँग त्यस्तो ज्ञान, बुद्धि र औकात पनि छैन। त्यस कारणले नबुकदनेस्जर जस्तो राजा, संसारमाथि शासन गरेको राजासँग त्यो हैसियत छैन कि परमेश्वर तपाईँले यो के गर्नुभयो। धेरैपल्ट हामी प्रश्न गर्छौँ, परमेश्वर यो के गर्नुभयो, परमेश्वर तपाईँले यो के गरिदिनु भयो, परमेश्वर यो किन भयो भनेर हामी प्रश्न गर्छौँ, तर त्यो राम्रो होइन। धर्मी विश्वासले जिउँदछ, शङ्काले होइन। प्रश्न त हामीले आफैसँग गर्नुपर्छ, के आज हामीले गरेको कुरा राम्रो हो, के मैले बोलेको बोली राम्रो हो, मैले फलानुसँग गरेको व्यवहार राम्रो हो। त्यो त हामी आफैसँग प्रश्न गर्नुपर्छ। के मैले आज जिएको जीवनबाट परमेश्वरलाई महिमा भएको छ? के मैले जुन कुराहरू तयार गरेको छु त्यो परमेश्वरको लागि हो? के मेरो पुरै जीवन परमेश्वरको लागि समर्पित छ? कि मेरो पुरै परिघराना र पुरै परिवार परमेश्वरको सेवामा लागेको छ? यस्ता प्रश्नहरू त हामी आफैले गर्नुपर्छ। मैले किन चुकेँ, मेरो यो किन गल्ती भयो, म यहाँ असफल किन भएँ, यस्ता कुराहरू त हामीले आफैले आफूलाई सोध्नुपर्छ। तर भुल्छौँ, हामी परमेश्वरलाई सोध्छौँ, हामी किन यस्तो भयौँ, हामी किन असफल भयौँ। परमेश्वरको वचनमाथि सबै कुराहरू लेखिएको छ। हामीले कसरी बस्ने, कसरी खाने, कोसँग सङ्गत गर्ने, कोसँग बस्ने, कोसँग उठ्ने, कोसँग सल्लाह लिने, सबै कुराहरू छ। तर हामी संसारमा हुँदा गल्ती गर्छौँ। जब हामी संसारमा हुन्छौँ हामीसँग गल्ती हुन्छ। हामीले संसारको मानिसहरूसँग विभिन्न व्यवहारहरू गर्नुपर्ने हुन्छ, त्यहाँ हामी ठगिन्छौँ। तर त्यसमा पनि परमेश्वरलाई धन्यवाद दिएर सामाजिक रूपले या व्यावहारिक रूपले हामी त्यसलाई सल्भ गर्न र त्यो समस्याबाट निस्किनलाई प्रयास गर्नुपर्छ। जब परमेश्वरले त्यसबाट कुनै निकास दिनु भएन, हामीले सामाजिक पहलहरू गऱ्यौँ, परमेश्वरले निकास दिनुहुन्न भने हामीले पर्खिनुपर्छ, न कि त्यसमा निरन्तर लागिराख्नुपर्छ।
हुन त निरन्तर लाग्नुपर्छ, तर परमेश्वरको बाटो हेरेर नै लाग्नुपर्छ। तर धेरैपल्ट हामी परमेश्वरको बाटोलाई छोडेर हामी अर्कै बाटोतिर हामी लाग्छौँ। विधवाले न्याय नपाउन्जेलसम्म ती शासक कहाँ हामी गएको पाउँदछौँ। त्यसरी नै हामीले निरन्तर प्रयास गरिराख्नुपर्छ, तर परमेश्वरको हिसाबले, परमेश्वरको वचनको हिसाबले, परमेश्वरले जुन तरिकाले हामीलाई ती समस्याहरूलाई समाधान गर्न भन्नुभएको छ त्यसमा निरन्तर लाग्नुपर्छ, न कि हामीले संसारको बाटो अपनाउनुपर्छ। न्याय परमेश्वरबाट आउँदछ। जुन ठाउँबाट हामी न्याय खोजिरहेका छौँ, जुन ठाउँमा हामी निरन्तर गइरहेका छौँ, धाइरहेका छौँ, त्यहाँ पनि न्याय जुन आउँछ त्यो परमेश्वरबाट आउँछ। त्यस कारणले परमेश्वरमा विश्वास गरेर जीवन जिउनुपर्छ। समस्यामा छ भने परमेश्वरमै विश्वास गरेर हामी अगाडि बढ्नुपर्छ र ती समस्यालाई समाधान गर्नको निमित्त हामीले प्रयास गर्नुपर्छ। जब हामी परमेश्वरको हिसाबले अगाडि बढ्छौँ, जब परमेश्वरको हिसाबले हामी समस्याहरू समाधान गर्नलाई, हामी जीवन जिउनलाई जब हामी अगाडि बढ्छौँ अनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। यहाँ हामी हेर्दछौँ परमेश्वरले नबुकदनेजरको सिंहासनलाई पुनः फर्काइदिनु भएको छ। यस्तो अवस्था परमेश्वरले फेरि बनाइदिनु भयो कि ऊ फेरि आफ्नो सिंहासनमा, राजगद्दीमा बस्ने अवसर प्राप्त गरेको हामी पाउँदछौँ र यो सबै परमेश्वरकै कारण हुन पुगेको छ र आज उसले प्रशंसा गर्नलाई अगाडि बढेको हामी पाउँदछौँ। त्यसकारण कति व्यक्तिहरू र कति कमेन्टेटरहरूको यहाँ के विश्वास छ भने र यो कन्फेसन जुन नबुकदनेस्सरले जुन यो प्रार्थना र बिन्ती परमेश्वरमा चढाएको छ यसको अध्ययन गरेर कति कमेन्टेटरहरूले यसमा विश्वासमा पुगेको छ, यो विचारलाई, यो निर्णयमा पुगेका छ कि परमेश्वरले नबुकदनेस्सरलाई पनि बचाउनु भएको छ, उद्धार दिनुभएको छ, उसलाई पनि परमेश्वरले उसको पाप क्षमा गरेर आफ्नो राज्यको भागीदार बनाउनु भएको छ। तर यो हामीलाई थाहा छैन। तर एउटा कुरा थाहा छ, परमेश्वर दयावान परमेश्वर हुन्छ। गॉड इज मर्सीफुल गॉड। जब उहाँ दया देखाउनुहुन्छ, जसलाई उहाँले चाहनुहुन्छ त्यो माथि उहाँले दया देखाउन सक्नुहुन्छ। जसलाई उहाँले कठोर बनाउन चाहनुहुन्छ उसलाई कठोर बनाउनु। त्यसकारण यहाँ हामी हेर्दछौँ नबुकदनेस्सरले परमेश्वरको महिमा गर्नको निमित्त यी शब्दहरूको चयन गरेको छ र यो शब्दहरू यति नै सुन्दर छ, यति नै राम्रो छ र परमेश्वरको बारेमा एउटा यति नै राम्रो विचार हामीलाई दिएको हामी पाउँदछौँ। त्यसकारणले परमेश्वरले नबुकदनेस्सरलाई बचाउनु भएको छ भने परमेश्वरलाई धन्यवाद। परमेश्वरले उसलाई बचाउनु भएको छैन भने तै पनि परमेश्वरलाई धन्यवाद। तर परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ भन्ने कुरा उसको जीवनबाट हामी हेर्दछौँ। उसको जीवन पनि परमेश्वरले नियन्त्रण गरेर राख्नुभएको थियो भन्ने कुरा प्रमाणित हुँदछ। त्यो राजा जति कुदे पनि, त्यो राजाले आफ्नो बलमा, आफ्नो शक्तिमा, आफ्नो सैन्य शक्तिमा, आफ्नो ताकतमा जति कुदे पनि हामी हेर्दछौँ सबै कुराहरू परमेश्वरको नियन्त्रणमा हामी पाउँदछौँ। र जब हामी 5 अध्यायमा आउँदछौँ, 5 अध्यायमा पनि हामी एउटा घटना हेर्दछौँ र त्यो घटनाले पनि के देखाउँदछ भने परमेश्वर सबै कुराहरूमाथि नियन्त्रण राख्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ सार्वभौम परमेश्वर हुनुहुन्छ। हरेक व्यक्तिको जीवनको गतिविधिलाई परमेश्वरले निहाल्नुहुन्छ, हेर्नुहुन्छ, त्यसमाथि नियन्त्रण गर्नुहुन्छ र निर्देशित पनि। त्यसकारणले हामी 5 अध्यायमा जुन घटनाहरू हामी हेर्दछौँ भित्तामा केही कुराहरू लेखिएको। जब राजाले, त्यो समयका राजा बेलशजरले जब परमेश्वरको विरुद्धमा जाँदछ, उसलाई थाहा थियो नबुकदनेस्सरलाई परमेश्वरले दण्ड दिनुभएको थियो। परमेश्वरले उसलाई फेरि आफ्नो निगाह र आफ्नो अनुग्रह दिनुभएको थियो। त्यो कुरा उसलाई राम्ररी थाहा छ। तर पनि ऊ
परमेश्वरमा समर्पित हुनुको सट्टा, परमेश्वरमा पश्चातापी भएर जीवन जिउनुको सट्टा ऊ परमेश्वरको विरोधमा जाँदछ। र हामी हेर्दछौँ बेबिलोनको राजाले जेरुसलेमको मन्दिरबाट जुन भाँडोहरू परमेश्वरको पूजाको लागि, आराधनाको लागि राखिएको थियो, ती कुराहरूलाई उनीहरूले आफ्नो व्यक्तिगत प्रयोजनको लागि प्रयोग गरेको हामी यहाँ पाउँदछौँ। र जब उसले परमेश्वरको भाँडाकुँडाहरूलाई जब उसले दूषित र अपवित्र तुल्याए, त्यसपछि हामी हेर्दछौँ त्यो भित्तामा एउटा केही कुराहरू लेखिएको उसले हेर्दछ। त्यस कारणले हामी यहाँ हेर्दछौँ 1 र 2 पदमा यसरी लेखिएको छ, बेलशजर राजाले आफ्ना 1000 जना भारदारहरूलाई एउटा ठुलो भोज दिए र उनीहरूसित उनले दाखमद पिए। दाखमद पिउँदै गर्दा बेलशजर राजाले आफू र आफ्ना भारदारहरू र आफ्ना श्रीमतीहरू र रखौचीहरूले दाखमद पिउनलाई उनका पिता नबुकदनेस्सरले यरुशलेमको मन्दिरबाट ल्याएका सुन र चाँदीका भाँडाकुँडाहरू त्यहाँ ल्याउने हुकुम गरे। जुन नबुकदनेस्सरले यरुशलेमको मन्दिरबाट भाँडाकुँडाहरू लिएर आएको थियो, जुन परमेश्वरको आराधनाको लागि छुट्याइएको ती भाँडाकुँडाहरू थिए, र अहिले दाखमद रक्सी खानको निमित्त उसले त्यो भाँडालाई मगाउँदैछ। त्यो भाँडालाई अपवित्र बनाउने योजना बेलशजरले अगाडि सार्दछ। ऊ घमण्डमा थिए। त्यत्रो नबुकदनेस्सरको जीवनमा भइरहेको घटनालाई हेर्दा उसमा कुनै पनि प्रकारको परिवर्तन भएको हामी पाउँदैनौँ। एकातिर हामी के हेर्छौँ भने जब परमेश्वरले आफ्नो निगाह र आफ्नो प्रेम नबुकदनेस्सर राजालाई दिनुभयो, नबुकदनेस्सर राजाले कन्फेस गरे र परमेश्वरलाई स्वीकार गरे र परमेश्वरको महिमा गरे। र अब यहाँ हामी हेर्दछौँ कि बेलशजर आफ्नो बुवाको अगाडि नै हामी हेर्दछौँ कि परमेश्वरका ती सबै वस्तुहरूलाई अपवित्र तुल्याउनलाई अगाडि बढेको हुँदछ। र जब तिनीहरूले ती भाँडोहरूलाई अपवित्र गरे, जब तिनीहरू दाखमद रक्सीहरू पिउँदै थिए, पार्टी सुरु नै चलिरहेको थियो, त्यसमा हामी हेर्दछौँ भित्तामा केही कुराहरू लेखेर आयो अनि ड्यानियलले त्यसको उल्थापनी गरे र त्यसमा के लेखेको थियो भने परमेश्वरको न्याय बेबिलोनमाथि आएको छ। परमेश्वरले अब बेबिलोनलाई नष्ट गर्नुहुन्छ, अर्काको हातमा दिनुहुन्छ भन्ने कुराको न्याय त्यहाँ परमेश्वरले दिनुभएको थियो। अब बेलशजरले परमेश्वरको न्यायसँग परिचित व्यक्ति थिए, किनकि उसको बुवाको जीवनमा हामी हेर्दछौँ कि परमेश्वरको न्याय आएको थियो। त्यसकारणले जब परमेश्वर दण्ड दिनुहुन्छ हामी नम्र हुनुपर्छ। तर यो राजा अझ घमण्डी भएर घमण्डमा फुलेर अगाडि बढेको हामी पाउँदछ र उसले परमेश्वरलाई र परमेश्वरको त्यो भाँडाकुँडाहरूलाई व्यवस्था गरेको हामी पाउँदछौँ। र एउटा परमेश्वरले फेरि बेबिलोनमाथि न्याय ल्याउने सन्देश त्यो वालमा हामी पाउँदछौँ। त्यस कारणले उसको घमण्डको कारणले परमेश्वरले को आराधनाको निम्ति छुट्याइएका जुन भाँडाकुँडाहरू थिए त्यसलाई अपवित्र तुल्याएको कारणले हामी हेर्दछौँ कि उसको राज्यमाथि मिडियाका मानिसहरूले आएर आक्रमण गरेको र त्यो राज्य खोसेको हामी पाउँदछौँ। र ड्यानियलको जब 5 अध्यायको 18 देखि 23 पद हामी पढ्दछौँ, त्यहाँ परमेश्वरको दण्ड
तिनीहरूमाथि आइपरेको हामी पाउँदछौँ। 18 पदमा यसरी लेखिएको छ, हे महाराजा, सर्वोच्च परमेश्वरले हजुरका पिता नबुकदनेस्सरलाई स्वाधीन राज्य र महानता र महिमा र गौरव दिनुभयो। अब यहाँ हेर्दछौँ दानियलले जब त्यो राजालाई ती कुराहरू भन्दै थिए अनि परमेश्वरको प्रकाश त्यहाँ आएको थियो र नबुकदनेस्सरले जुन कुराहरू प्राप्त गरेका थिए ती सबै परमेश्वरले दिनुभएको थियो भन्ने कुरा दानियलले राजालाई भन्दछ। स्वाधीन राज्य, महानता, महिमा र गौरव सबै परमेश्वरबाट आएको हामी भन्दछौँ। आज पनि हामी स्वाधीन नेपालमा छौँ, फ्री नेपालमा छौँ। यो परमेश्वरले हामीलाई दिनुभएको छ। यसमाथि हामीले विचार गर्नुपर्छ, यसको व्यवस्था हामीले गर्नु हुँदैन। परमेश्वरले जुन ठाउँ हामीलाई दिनुभएको छ, जुन राज्य हामीलाई दिनुभएको छ, त्यसलाई हामीले प्रेम गर्नुपर्छ। यसलाई बनाउनलाई हामीले प्रयास गर्नुपर्छ। यसलाई विकसित बनाउनलाई सबै मानिसहरूको घर यो हो भनेर, हरेक नेपालीको घर हो भनेर हामीले बुझ्नुपर्छ, न कि आफैमा हामी गर्नुपर्छ। किनकि हाम्रो समाज यति टुक्रा भएको छ, आज यति विभाजित भएको छ, त्यो राष्ट्रियता हामीमा छैन, राष्ट्र प्रेम हामीमा छैन। जुन फ्रिडमको अनुभूति गरेर हामीले जुन जीवन जिउनु पर्ने छ, जुन स्वाधीनता आज हामीले प्राप्त गरेका छौँ, त्यसमा हामीले गौरव गर्नुपर्ने हो। तर हामी के गर्छौँ भने एकले अर्कालाई बदनाम गर्ने, एकले अर्कालाई हटाउने, तल देखाउने हामी काम गरिरहेका छौँ। त्यो राम्रो होइन। र परमेश्वरको धार्मिकताले राष्ट्रलाई उचाल्दछ भन्ने कुरा हाम्रो बाइबलले भन्दछ। र यहाँ दानियल र उसका साथीहरूले त्यो राज्य जबसम्म सम्हालेका थिए, हामी हेर्दछौँ त्यो राज्यमा परमेश्वरले आशिष दिनुभएको हामी पाउँदछौँ र त्यो राज्य संसारमाथि शासन गरेको पनि हामी पाउँदछौँ। र ती कुराहरू नबुकदनेस्सरका छोरालाई दानियलले भन्दै हुनुहुन्छ, सर्वोच्चका परमेश्वरले यी सबै कुराहरू दिनुभएको थियो। उहाँले उनलाई उच्च स्थान दिनुभएकोले प्रत्येक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उनको डर र भय मान्दथे। त्यसकारणले सबै व्यक्तिहरू नबुकदनेस्सरको अधीनमा थिए। सबै व्यक्तिहरूलाई सम्मान गर्दथे, आदर गर्दथे, किनकि त्यो आदर सम्मान पनि परमेश्वरबाट आउँदछ र त्यो परमेश्वरले नबुकदनेस्सरलाई दिनुभएको थियो। राजाले जसको प्राण लिन चाहन्थे लिन्थे, जसको बाँकी राख्न चाहन्थे राख्थे, र जसको पदोन्नति गर्न चाहन्थे पदोन्नति गर्थे, र जसलाई होच्याउन चाहन्थे होच्याउँदथे। तर जो उनको हृदय घमण्डले हठी र कठोर भयो, उनलाई राजगद्दीबाट हटाइयो र उनको महिमा उनीबाट खुसियो। जब परमेश्वरलाई मानिसहरूले हिला गर्दछ, त्यसपछि हामी हेर्दछौँ उसको महिमालाई परमेश्वरले हटाइदिनुहुन्छ। परमेश्वरले उसको महिमा खोज्नुहुन्छ। जुन महिमा परमेश्वरले दिएको हुन्छ, जुन पद उसलाई दिएको हुन्छ, जुन राजगद्दी उसलाई दिएको हुन्छ, त्यो परमेश्वरले खोज्नुहुन्छ। उनलाई मानिसहरूबाट हटाइएर एउटा पशुको मन दियो। उनी वनका गाधाहरूसँगै बस्दथे र गाईबस्तुले जस्तै घाँस खान्थे। उनको शरीर आकाशको शीतले भित्र थियो, जबसम्म उनले मानिलिएनन् कि मानिसका राज्यहरूमाथि सर्वोच्च परमेश्वरको अधिकार छ र उहाँले इच्छा गर्नुभएकोलाई त्यो दिनुहुन्छ। अब परमेश्वर जसलाई राज्य दिनुहुन्छ उसले प्राप्त गर्दछ। परमेश्वर जसबाट खोज्नुहुन्छ उसले बचाउन सक्दैन। त्यसकारणले यहाँ हामी हेर्दछौँ कि अब त्यो बेबिलोन राज्य उनीहरूको हातमा होइन, तर अर्काको हातमा जान लागेको छ। तर उनका छोरा हजुर बेलशज्जरले यी सबै कुरा जान्दा जान्दै पनि आफूलाई नम्र बनाउनु भएन, बरु स्वर्गका परमप्रभुको विरुद्धमा आफूलाई खडा गर्नुभएको छ
हजुरले उहाँको मन्दिरबाट भाँडाहरू र हजुर कहाँ ल्याउन लगाउनुभयो र हजुरका बारदहरू हजुरका श्रीमतीहरू र रखौटीहरूले तीबाट दागमा पिउनुभयो। हजुरले चाँदी र सुनका, काँसका, फलामका, काठका र ढुङ्गाका देवताहरूको प्रशंसा गर्नुभयो, जो न देख्छन् न सुन्छन् न बुझ्छन्, तर हजुरले यी परमेश्वरको आदर गर्नु भएन, जसको हातमा हजुरको जीवन र हजुरको मार्गहरू छन्। स्पष्ट रूपमा हामी यो 18 पददेखि 23 पदसम्म पढ्यो भने सबै कुराहरू, मान सम्मान, इज्जत, गौरव, महिमा, राज्य, अधिकार, सबै कुराहरू परमेश्वरको अधीनमा छ र जसलाई उहाँले दिनुहुन्छ त्यसले प्राप्त गर्दछ र उहाँ खोज्नुहुन्छ त्यो मानिसले गुमाउँछ। र आज हाम्रो सेवा पनि त्यस्तै हो। हामी जब दोस्रो कोरिन्थीको 4 अध्यायमा पढ्दछौँ, परमेश्वरको कृपाद्वारा आज हामी जुन सेवा प्राप्त गरेका छौँ, किनकि परमेश्वरको कृपाको कारण नै सबै कुराहरू हाम्रो जीवनमा भएको छ र जति कुराहरू आज हामीले प्राप्त गरेका छौँ त्यो परमेश्वरबाट आएको छ। हाम्रो सेवा, हाम्रो जीवन, हाम्रो सफलता, हाम्रो सबै कुराहरू परमेश्वरबाट आएको छ। जसरी यो राजाको जीवनमा, नबुकदनेस्सरको जीवनमा हामी हेर्दछौँ, यहाँ 18 पदमा हेऱ्यो भने स्वाधीन राज्य, महानता, महिमा र गौरव र सबै भाषाभाषीका मानिसहरूमाथि उसको डर परमेश्वरबाट आएका। जब ऊ हठी र कठोर हुन्छ, जब नबुकदनेस्सर हठी भयो, जब ऊ कठोर भयो, जब परमेश्वरको कुराहरूमा उसले वास्ता गरेन, उसले घमण्डमा बढ्दै गए, परमेश्वरको विरुद्धमा काम गर्दै गए, परमेश्वरको मानिसलाई सताउँदै गए, अनि हामी हेर्दछौँ उसलाई राजगद्दीबाट हटाइयो र उसबाट महिमा पनि खुसी र ऊ पशु तुल्य भयो। पशुको मन उसलाई दियो। ऊ पशु जस्तै खान्थे, घाँस खान्थे, पशुहरूसँगै बस्न रमाउँथे, किनकि उसकोमा पशुको मन थियो, मानिसको मन होइन। जब परमेश्वरले फेरि त्यो पशुको मनलाई हटाएर मानिसको मन उसमा हालिदिनु भयो, त्यो अचम्मको घटना रहेछ। परमेश्वरले उसमाथि पशुको मन राख्दा कुनै सर्जरी गर्नुभयो। सधैँ मानिसहरूको सिधै हृदयलाई परिवर्तन गरिदिनु भयो र फेरि त्यो पशुको हृदयलाई हटाएर, मनलाई हटाएर फेरि मानिसको मन राख्दा पनि कुनै सर्जरी गर्नु भएन। सधैँ परमेश्वरले त्यसलाई हटाइदिनु भयो। यो अलौकिक काम, यो अद्भुत काम हाम्रो ज्ञानले, यो मनुष्यको ज्ञानले, हामी जति किताब पढे पनि यो सम्भव छैन बुझ्नलाई। त्यसकारण हामी यहाँ हेर्दछौँ कि परमेश्वरले उसलाई महिमित ठाउँमा पुर्याउनु भयो, अनि फेरि परमेश्वरले त्यो महिमा खोज्दा ऊ पशु सरह भएर फेरि जब उसको महिमालाई परमेश्वरले फर्काइदिनु भयो, आफ्नो महिमालाई, अनि फेरि आफ्नो अधिकार प्राप्त गरे र शासन पनि गर्न अगाडि बढे। तर बेलशजरले यो कुरा उसले जान्दै पनि अब जुन यो गल्ती उसले गरेको छ जानी गर्दछ। 22 पदले स्पष्ट रूपमा भनेको छ, तर उनका छोरा हजुर बेलशजरले यी सबै कुरा जान्दै पनि आफूलाई नम्र तुल्याउनु भएन। उसले छान नम्र भएर परमेश्वरमा अगाडि बढ्नु पर्थ्यो। दानियल उससँगै थियो। परमेश्वर के चाहनुहुन्छ भन्ने कुराको उसले खोजी गर्नु पर्थ्यो र परमेश्वरको महिमाको लागि सबै कुराहरूलाई अगाडि बढाउनु पर्थ्यो। तर उसले त्यस्तो गरेन। उसले जान्दै परमेश्वर सार्वभौम हुनुहुन्छ, परमेश्वर दण्ड दिन सक्नुहुन्छ, परमेश्वरलाई अपवित्र बनाउन सकिँदैन, परमेश्वरको विरुद्धमा जान सकिँदैन, परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुरा उसलाई थाहा थियो। तर पनि
उसले यी कुराहरूलाई वास्ता गरेन, ती कुराहरूमाथि मनन गरेन, तर ऊ घमण्डमा अगाडि बढ्दै गयो। बरु स्वर्गका परमप्रभुको विरुद्धमा आफूलाई खडा गरे। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर हुनुहुन्छ, बेबिलोन राज्यका पनि प्रभु परमेश्वर हुनुहुन्छ र तपाईँ आज त्यस्तै परमेश्वरको विरुद्धमा खडा हुनुभएको छ। दानियलले बेलशजरलाई भने, हजुरले उहाँको मन्दिरबाट भाडाहरू हजुर कहाँ लाउनुभयो र त्यसमा रक्सी खानुभयो, ताक मद पिउनुभयो, जसको प्रयोग गर्नु हुँदैन थियो त्यही कुराहरू तपाईँले प्रयोग गर्नुभयो र त्यो कुरा परमेश्वरलाई मन परेन। तपाईँले जीवित परमेश्वरको आराधना गर्नुको सट्टा तपाईँले कस्ता परमेश्वरको आराधना गर्नुभयो भन्ने कुरा दानियलले स्पष्ट रूपमा बेलशजरलाई भने। हजुरले चाँदी र सुनका, काँसाका, फलामका, काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गर्नुभयो। नबुकदनेजरको होस पल्टेपछि सर्वोच्चको परमेश्वरको प्रशंसा होस्, सदा सर्वदा जीवित हुने परमेश्वरको आदर होस्, आराधना होस्, प्रशंसा होस् भनेका थिए। र बेलशजरले आज फेरि चाँदीका, सुनका मूर्ति, काँसाका, फलामका, काठका, ढुङ्गाका मूर्तिहरूको पूजा गरेका। जीवित परमेश्वरलाई छोडेर ती मानिसहरूद्वारा बनाइएका कलाकृतिहरूको आराधना गरेका हामी यहाँ पाउँदछौँ। मूर्तिको पूजा न उसले देख्न सक्छ, न उसले सुन्न सक्छ, न उसले बुझ्न सक्छ। त्यस्ताहरूको आराधना गरे तर परमेश्वरलाई आदर गरेन, परमेश्वरको प्रशंसा गरेन। परमेश्वरले उसलाई जीवन दिएको थियो, परमेश्वरले उसलाई मार्ग देखाउँदै थियो, तर पनि उसले परमेश्वरको आराधना गरेन, प्रशंसा गरेन। तर हजुरले यी परमेश्वरको आदर गर्नु भएन, परमेश्वरको आदर गरेन, तर के गरे? जसको हातमा हजुरको जीवन छ, परमेश्वरको हातमा राजाको पनि जीवन छ। सबै मानिसहरूको जीवन र सबै मानिसहरूको योजनाहरू परमेश्वरको हातमा छ। हरेक मानिसहरूलाई मार्गदर्शन दिने काम परमेश्वरबाट आउँदछ। हामी जतिसुकै योजना बनाए पनि सफलता र त्यसको परिणाम परमेश्वरबाट आउँदछ। यो कुरा बेलशजरले बुझेन, ऊ घमण्डमा थियो। धेरैपल्ट हामी पनि यस्तै हुन्छौँ। जब हामी सफल हुँदै जान्छौँ, जब हामी केही कुराहरू जान्दै बुझ्दै जान्छौँ अनि हामीमा घमण्ड बढ्दै जान्छ। हामी एकअर्कालाई आदर गर्नु, परमेश्वरलाई आदर गर्नुको सट्टा हामी घमण्ड गर्दै जान्छौँ। यी संसारका कुराहरूमा हामीले भुल्दै जान्छौँ अनि ती सबै कुराहरू मूर्ति भएर हाम्रो सामुने आउँदछ अनि परमेश्वरलाई जुन आदर गर्नुपर्ने थियो त्यो दिनबाट हामी चुक्छौँ। परमेश्वरलाई महिमा दिनुपर्ने थियो त्यो दिन हामी चुक्दछौँ र हामी परमेश्वरबाट दण्ड प्राप्त गर्दछौँ। हामी परमेश्वरको महिमा रहित हुन्छौँ, परमेश्वरबाट हामी अलग हुन्छौँ। त्यस कारणले हेर्दछ कि जीवन र सबै कुराहरू परमेश्वरको हातमा छ र त्यसको लगत्तै हामी हेर्दछौँ जब उनीहरू मन्दिरबाट ल्याइएका यी सबै कुराहरूलाई तिनीहरूले अपवित्र तुल्याए, तिनीहरू घमण्डमा परमेश्वरको विरुद्धमा जब खडा भए त्यति बेला नै हामी हेर्दछौँ। यसै कारण उहाँले यो लेखोट लेख्न हात पठाउनु भयो। हात मात्रै पठाउनु, परमेश्वरको हातलाई कसैले रोक्न सक्दैन। परमेश्वरको हातलाई कसैले रोक्न सक्दैन। त्यसगरी त्यसमा लेखिए र परमेश्वरको दण्ड उमाथि आएको छ। 29 पद हामी पढ्यौँ भने त्यसपछि बेलशजरको हुकुममा
दानियललाई बैजनी वस्त्र पहिराइयो, तिनको गालामा सुनको सिक्री लगाइयो र तिनको राज्यको तेस्रो सर्वोच्च शासक भनी घोषणा गरियो। त्यही राति बेबिलोनका राजा बेलशेजर मारिए अनि मादी राजा दाराले 62 वर्षको उमेरमा त्यो राज्य लिए। त्यसपछि मादीहरू आएका हामी पाउँदछौँ। मेडो पर्सियाले पनि संसारका धेरै राज्यहरूमाथि संसारभरि नै शासन गरेको राज्य हामी पाउँदछौँ। थुप्रै सम्राटहरू छन्। ती सम्राटहरूमा हामी एउटा मेडो पर्सियालाई पनि हामी राख्दछौँ, जसले विश्वमाथि राज्य गरेको। मिश्र देशदेखि हामी गन्ती गर्दछौँ। मिश्र देशको सामुने पनि कसैले टिक्न सक्दैनथे। यस्तो बेला आयो इजरायलको सामुने पनि कोही टिक्दैनथे। त्यसपछि हामी हेर्दछौँ बेबिलोनको अगाडि पनि कोही टिक्दैनथे। मेडो पर्सियाको अगाडि पनि कोही टिक्दैनथे। त्यस्ता भए। त्यसपछि रोमनहरू आए, ग्रिक आए, त्यसपछि रोमनहरू आए र एक समय हामी हेर्दछौँ इङ्ल्यान्ड पनि विश्वमाथि राज्य गरेको देश थियो। तर अहिले तिनीहरू विश्वमाथि राज्य गरेको छैन। स्वाधीनता, सबै राज्यहरूलाई एउटा स्वाधीन राज्य बनाउन परमेश्वरको काम हो। कोही कसै मुनि छैन। उपनिवेशको जीवन अब कसैले जिरहेको छैन। आफ्नो आफ्नो देशमा मानिसहरू छन्। त्यसकारणले हामी पढ्दै जाँदा हामी हेर्छौँ स्वाधीन राज्य बनाउने काम पनि परमेश्वरको हो। हामीले डराउनु पर्दैन। हामी नेपालमा छौँ। नेपालको वरिपरि ठुल्ठुला राष्ट्रहरू छन्। तर जब परमेश्वरले स्वाधीन राज्य हाम्रो राज्यलाई नेपाललाई बनाउनुहुन्छ, कसैले रोक्न सक्दैन, कसैले लिन पनि सक्दैन। तर जब हामी परमेश्वरको विरोधमा जान्छौँ, बेलशजर जस्तै जब परमेश्वरको विरोधमा ऊ खडा भए हामी हेर्दछौँ त्यही राति मादीका राजाले आएर बेलशजरलाई नाश गरेर त्यो पुरै राज्यमाथि कब्जा गरेको हामी पाउँदछौँ। यसकारण पृथ्वीका कुनै पनि मानिसहरू या सबै मानिसहरू व्यर्थका छन्। यसकारणले हामी नेपालीहरू पनि परमेश्वरको प्रेममा, परमेश्वरको डरमा, परमेश्वरलाई आदर दिने व्यक्तिहरू, प्रशंसा गर्ने व्यक्तिहरू हामी बन्नुपर्छ। किनकि सबै राजाहरूमाथिका राजा परमेश्वर हुनुहुन्छ। सबै प्रभुहरूका माथिका प्रभु परमेश्वर हुनुहुन्छ। सबै कुराहरूमाथि परमेश्वर नियन्त्रण राख्ने परमेश्वर, सार्वभौम परमेश्वर हुनुहुन्छ। त्यसकारणले हाम्रो नेपाललाई रक्षा गर्ने परमेश्वर हुनुहुन्छ, जुन सदा सर्वदा जीवित परमेश्वर हुनुहुन्छ। हामीले यो ढुङ्गाको, हामी यो सुनको, हामीले यो चाँदीको, यो यहाँबाट ढुङ्गा काठको, यी सबै कुराहरूको हामीले आराधना गर्नु पर्दैन। जीवित परमेश्वरको आराधना गर्नुपर्छ। र हाम्रो जुन स्वाधीन राज्य छ, यो ठुल्ठुलो राष्ट्रको बिचमा दुई ढुङ्गाको तरुल भए पनि हाम्रो राज्य, हाम्रो देश स्वाधीन रहनेछ। हाम्रो देश फ्री, इन्डिपेन्डेन्ट रहनेछ। परमेश्वरलाई हामीले आराधना गर्नुपर्छ, आदर गर्नुपर्छ। अनि परमेश्वर हामीसँग रहनुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ, हामीलाई सुरक्षा दिनुहुन्छ, हामीलाई सफलता दिनुहुन्छ। र हामीबाट परमेश्वरले एउटै कुरा चाहनुहुन्छ कि हामी जीवित परमेश्वरतिर फर्कौँ र हामी परमेश्वरलाई प्रशंसा गरौँ, परमेश्वरलाई आदर गरौँ, परमेश्वरलाई हामी महिमा दिउँ। अनि सबै कुराहरू ईश्वरको राज्यलाई हामीले पहिले खोजी गरौँ र परमेश्वरले सबै कुराहरू थपिदिनुहुनेछ। यसकारण जब हामी आफ्नो जीवन जिउँछौँ, यहाँ हामी कुनै पद प्राप्त गर्दछौँ, परमेश्वरको महिमाको लागि हामीले त्यसको प्रयोग गरौँ। जसरी हामी हेर्दछौँ दानियल र उसका साथीहरूले जीवनमा जति उतार चढाव भए पनि परमेश्वरको महिमाको लागि
र उसको जीवनशैली नै उसको एउटा प्रमाण बनेको थियो। आज हाम्रो जीवनशैली पनि त्यस्तै हुनुपर्छ। केही घन्टाको प्रार्थना, केही घन्टाको राम्रो जीवनले पुग्दैन। पुरा जीवनशैली नै हरेक समय नै परमेश्वरको प्रशंसा, आदर र महिमामा खर्चिनुपर्छ। धन्यवाद।